नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दलहरूबीच डेटिङ जारी छ। त्यो डेटिङको सेटिङ कस्तो हुने हो कुनै स्वरूप समेत कोरिन सकेको छैन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिनभर मधेस केन्द्रित दलका केही नेताहरू र प्रधानमन्त्री सहित नेकपा एमालेका नेताबीच निकै लामो समयसम्म डेटिङ चल्यो। सेटिङ के भयो त्यो देखिएला नै। जसपाका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेताहरू बीच बालुवाटारमा गम्भीर वार्ता भयो। तर त्यो वार्तामा उही जसपाका बाबुराम भट्टराई र उपेन्द्र यादव भने उपस्थित भएन। के हल्ला चले जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा विभाजित गर्नै खोजेका हुन् त कि जसपाको एक टुक्रा ओलीसँगै सरकारमा सहभागी हुन आतुर छ त? बालुवाटार बहसले यो हल्लामा थप मलजल गर्ने अवसर भने जुटाएको छ। नयाँ सरकार कहिले बन्ला या यही सरकारले निरन्तरता पाउला त्यो भने किटान गरेर भन्न सक्ने कुनै आधार तय भएको छैन। जसले मुलुकलाई अन्यलतातर्फ धकेल्न खोजिरहेको छ भने सरकार गठनमा ढिला भए या संसदमा सहमति नबने मुलुक पुनः दुर्घटनामा फस्न सक्ने चिन्ता भने सर्वत्र बढ्दो छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सत्ता समीकरणले निर्णायक भनिएको जसपा विवादमा पूर्व राज्यपालले प्रधानमन्त्रीलाई साथ दिने संकेत गर्दा पूर्व समाजवादी विरोधमा। पार्टी फुटाउने पक्षमा नरहेको एमाले वरिष्ठ नेता माधव नेपालको प्रश्नोत्ती पार्टीबाट निकालेर देखाउन अध्यक्ष ओलीलाई चुनौती। कार्यकर्तामा आशावाद जगाउने कुरा गलत होइन, कार्यकर्तालाई गतिशील बनाउने कुरा अपराध होइन। नेकपाको एकता खारेज गर्ने फैसला पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रले निवेदन दिने माग दाबी विपरीत राजनैतिक प्रकारको फैसला भएको निष्कर्ष। नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाइ छौँ। प्रतिनिधि सभाको आजको बैठक चैत 18 गते बस्ने गरी स्थगित। नेपालको भूमि संरक्षण गर्न सांसदहरूको माग, सरकारले संसदको अपमान गरेको प्रतिपक्षी दल कांग्रेसको आरोप। र सबै जिल्लामा कडाई गर्न गृह मन्त्रालयको निर्देशन। सीमा नाकामा कुनै सुरक्षा सतर्कता अपनाइएन। नेपालमा पनि संक्रमणको जोखिम फैलने खतरा। हामी निरन्तर न्यूजमा छौं। जनता समाजवादी पार्टी जसपा केपी शर्मा ओली सरकारलाई नै समर्थन गर्ने पक्षमा उभिएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र जसपाका शीर्ष नेताबीच मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा जसपाले एमालेसँग सहकार्यका लागि तयारी अवस्थामा रहेको बताएको छ। तर यसका लागि आफूहरूको माग पूरा हुनुपर्ने जसपाले बताएको छ। जसपाका नेता लक्ष्मणलाल कर्णका अनुसार भेटवार्तामा पुरानै मुद्दाका विषयमा छलफल भएको छ। संविधान संशोधन, रेशम चौधरीको रिहाई लगायत मागमा प्रधानमन्त्री ओली सकारात्मक देखिनु भएको कर्णले जानकारी दिनुभयो। माग पूरा हुन साथ सत्ता साझेदारीका लागि एमालेसँग सहकार्य गर्ने कुरा आफूहरूले प्रधानमन्त्री समक्ष राखेको कर्णले बताउनुभयो। कर्णसहित अध्यक्ष महन्त ठाकुर, सर्वेन्द्रनाथ शुक्ला लगायत नेताहरू बालुवाटार पुग्नु भएको थियो। यसअघि पनि प्रधानमन्त्री ओली र एमालेले बनाएको कार्यदलसँग जसपाका नेताहरूले विभिन्न चरणमा छलफल गरिसकेका छन्। जसपाका एक थरी नेता एमालेसँग सहकार्य गर्न तयार छन्, तर बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत नेताहरूले भने सरकारसँग सहकार्य गर्न नसकिने बताउँदै आउनु भएको छ। सत्तारूढ दल नेकपा एमाले मात्र फुटको संघारमा छैन। सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा पनि फुट उन्मुख बनेको छ। दुई पार्टी मिलेर बनेको जसपामा अहिले पनि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको अस्तित्व कायम छ।
पूर्व समाजवादीका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन चाहन्छन् भने पूर्व राजपा ओलीसँगको सहकार्यको पहलमा छन्। अहिले सरकारलाई समर्थन जारी राखेको माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस जसपाको निर्णयलाई देखाउँदै पन्छिने गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीले रातारात पार्टी एकताको घोषणा गर्दै जनता समाजवादी पार्टीको निर्माण भएको हो। त्यतिबेला प्रधानमन्त्री ओलीको यो कदमले पार्टी एकतामा झन मद्दत पुगेको प्रतिक्रिया दिएका थिए नेताहरूले। तर अहिले परिदृश्य फेरिएको छ। अहिले जसपा फुट्नमा प्रधानमन्त्री ओली नै मुख्य कारक देखिएका छन्। जसपाका विशेषतः पूर्व समाजवादी पार्टीका नेताहरू ओलीसँगको वार्ताका विषयमा असन्तुष्ट छन् भने पूर्व राजपाका नेताहरू आफ्ना माग पूरा भए प्रधानमन्त्री ओलीलाई साथ दिन पछि नहट्ने मुडमा देखिएका छन्। मंगलबार बालुवाटारमा जसपा नेता र सरकारी कार्यदलबीच छलफल भएको थियो। तर पार्टीको अध्यक्ष उपेन्द्र यादवलाई नै छलफलको विषयमा जानकारी थिएन। यादवले पार्टीका तर्फबाट ओलीसँग कुनै छलफल नभएको प्रतिक्रिया दिए। पार्टीले निर्णय गरेर वार्ता गर्नेहरू चाहिँ 5 जनाको टिम हो हैन। डाक्टर बाबुराम भट्टराई भयो, महन्तजी भए, म भएँ, राजन महतोजी भयो, अशोक राईजी हुनुभयो। त्यो टिम चाहिँ के हो भने पार्टीले बनाएको आधिकारिक टिम हो। छलफल नगरिन हैन। त्यसैले अब के कारणले जानु हो जानु भएन त्यो थाहा भएन। यता जसपा नेता राजेन्द्र महतोले भने प्रधानमन्त्रीसँगको छलफलका बारेमा अध्यक्ष र पार्टीलाई जानकारी गराउन बाँकी रहेको भन्दै पन्छिन खोजे। उनले छलफलका लागि जन्ती र जुलुस लिएर जान नमिल्ने भन्दै कटाक्ष पनि गरे। बालुवाटारबाट खबर आएकाले छलफल गर्न गएको उनको तर्क थियो। साथै सरकारसँगको वार्ता सकारात्मक भएको उनले बताए। संसद दलको बैठकमै बताएको, फेरि आज पनि गएको, आज पनि बताइहाल्नुहुन्छ नि के भयो र। अब के जन्ती लिएर जाने, दफै जुलुस लिएर जाने हो र। अब अध्यक्ष हो, उहाँलाई आयो सूचना अब पुरा त गर्न मिल्छ नि त। आफ्नो इस्युको बारेमा जो गए पनि पुरा गर्न मिल्छ नि त। फेरि निर्णय पार्टीमै हुने हो नि त। जहाँ जेसुकै कुरा गरे पनि निर्णय पार्टीमा हुने हो, पार्टीले गर्ने हो। त्यसैले पुरा अब भइरहेको छ। सबै केही कुरा पनि आखिर निर्णय पार्टीकै निर्णयको आधारमा अगाडि बढ्ने हो पार्टीके। नेताहरूले जेसुकै तर्क गरे पनि पार्टी र सरकारबीच भएको वार्ताको विषयमा अध्यक्ष लगायत एक पक्षलाई जानकारी नै नहुनुलाई पार्टीभित्रको आन्तरिक विवाद चुलिँदै गएको प्रश्न छ। सत्ताको स्वाद चाख्न जहिले र्याल चुहाउने मधेस केन्द्रित राजनीतिक दलका नेताहरूको पुरानै प्रवृत्ति हो, जसको फाइदा समय समयमा अन्य दलहरूले उठाउँदै आएका छन्। यो पटक प्रधानमन्त्री ओलीले पनि यसको फाइदा उठाउँदा जसपा फुट्यो भने अचम्म मानिरहनु पर्दैन। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूहरू पार्टी फुटाउने पक्षमा नरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अनेरा सोभिको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले आफू नभई प्रधानमन्त्री ओली पार्टी फुटाउन लागि परेको आरोप लगाउनु भएको हो। ओलीमा कम्युनिस्ट चरित्र नभएको बताउँदै नेता नेपालले ओलीले सुरुदेखि नै गुटको राजनीति गरेको आरोप लगाउनु भयो। त्यस्तै उहाँले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणले आफू नतर्सिएको र ओलीसँग आत्मसमर्पण पनि नगर्ने बताउनु भयो। नेता नेपालले हिम्मत भए आफूहरूलाई पार्टीबाट निकालेर देखाउन ओलीलाई चुनौती समेत दिनुभयो। केपी ओली विभाजनको पक्षमा छन्, हामी एकताको पक्षमा छौं, सबैलाई समेटेर लिएर जान्छौं। र यसको लागि हामी देशभरि का कार्यकर्तामा उत्साह पैदा गर्न चाहन्छौं। कार्यकर्तामा नयाँ उत्साह पैदा गर्नु अपराध होइन। निराश भएका कार्यकर्तामा आशावाद जगाउने कुरा गलत होइन। कार्यकर्तालाई गतिशील बनाउने कुरा अपराध होइन। नेपालले ओलीको व्यक्तिवादी चिन्तनलाई बहिष्कार गर्दै अघि हिँड्न कार्यकर्तालाई आह्वान गर्दै आफ्नो समूह सामूहिकवादी प्रवृत्ति र सबैलाई मिलाउने दिशातर्फ उन्मुख हुनुपर्ने पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार बनाउन नेपाली कांग्रेसले अग्रसरता नदेखाउने बताउनु भएको छ। मंगलबार विराटनगरमा सञ्चारकर्मीसँग सभापति देउवाले नेपाली कांग्रेस प्रतिपक्षमा बस्ने र आफूहरू सरकार बनाउन मरिहत्ते नगर्ने बताउनु भयो। तर सरकारको नेतृत्व गर्नु परे त्यसबाट पनि नभाग्ने उहाँको भनाइ थियो। उहाँले आफूहरू प्रतिपक्षी पार्टी भएकाले प्रतिपक्षको भूमिका नै निर्वाह गरिरहेको बताउनु भयो। पार्टी हो अहिलेसम्म विपक्षी पार्टी हामीले चाहिँ विपक्षी पार्टीको हिसाबले काम गरेका छौँ। विपक्षी पार्टीको हामी विपक्षी पार्टी हो। नेपालको संविधान अनुसार पनि हामी विपक्षी पार्टी हो। अदालतको निर्णयका कारण मुलुक निर्वाचनमा जान नसकेको बारे सोधिएको प्रश्नमा सभापति देउवाले अदालतको निर्णय आइसकेको र यसलाई सबैले मानेर जानुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीभित्र सबैले सहयोग गरे पुनः सभापति पदमा उठ्ने धारणा पनि दोहोर्याउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गर्ने फैसला पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रले निवेदन दिने भएको छ। मंगलबार सिंहदरबारमा कानून व्यवसायीहरूसँग छलफल गरेपछि माओवादीले उक्त फैसला पुनरावलोकनका लागि निवेदन दिने निर्णय गरेको हो। छलफलका क्रममा नेताहरूले पुनरावलोकनमा जाँदा के विषय उठाउने भनेर परामर्श गरेका थिए। बैठकपछि माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङले नेकपा एमाले र माओवादी केन्द्र ब्युत्याउने फैसला मागदाबी विपरीत र राजनीतिक प्रकारको भएकाले कानून व्यवसायीले फैसला आएको 60 दिनभित्र पुनरावलोकनमा जान सुझाव दिएको बताउनुभयो। उहाँले राजनीतिक किसिमको फैसला भएको हुनाले राजनीतिक दलहरूले त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको बताउनुभयो। संविधानसम्म देखिँदैन चाहिँ कानुनसम्म देखिँदैन चाहिँ यो विशुद्ध राजनीतिक प्रकारको निर्णय देखिन्छ। त्यसो भएको हुनाले त्यसको लागि पुनरावलोकन जानुपर्छ भन्ने कुरामै जोड चाहिँ पहिलेदेखि नै हो चाहिँ र पुनरावलोकनको लागि पनि अब नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाई छौँ र नेकपाकै नामबाट चाहिँ तर्फबाट चाहिँ पुनरावलोकन भयो भने चाहिँ अझ राम्रो हुन्छ। नेकपा नाम विवाद सम्बन्धी मुद्दामा ऋषि कट्टेलले हालेको मुद्दामा सर्वोच्चले 23 फागुनमा नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्र ब्युत्याउने फैसला गरेको थियो। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको मंगलबारको बैठक चैत 18 गते बस्ने गरी स्थगित भएको छ। मंगलबारको बैठकमा 3वटा वार्षिक प्रतिवेदन पेश भएका छन्। न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक प्रतिवेदन तथा महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्षको प्रतिवेदन र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको वार्षिक प्रतिवेदन पेश भएका छन्। बैठकको शून्य समयमा सांसदहरूले नेपालको भूमि संरक्षणदेखि संसदले बिजनेस नपाएसम्मका सार्वजनिक सरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा प्रतिनिधि सभाका सांसदहरूले सरकार समक्ष विभिन्न माग राखेका छन्। यस्तै सांसद तुलसी थापाले नेपाल भारत सीमा नाकामा पर्ने नेपाली भूमि अतिक्रमण हुँदै गएकाले संरक्षण गर्न सरकारसँग आग्रह गरिन्। नेपाली कांग्रेस सांसद दिलेन्द्र बडुले नेपालको भूमि भारतीयले मिच्दा पनि सरकार चुप लागेर बसेको भन्दै आपत्ति जनाएका थिए। उनले छिटोभन्दा छिटो दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 5 गल्फाई गाउँको पारीपट्टीको करिब 35 हेक्टर जमिन भारत सरकारले 3 महिना यता नेपाल सरकारको सहमति बिना एकतर्फी ढङ्गले तटबन्ध बनाएको भन्दै तत्काल रोक्न माग गरे। यस्तै अर्का कांग्रेस सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली बिजनेस नदिएर संसदलाई कामविहीन बनाएको आरोप लगाए। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले मुलुकमा शान्ति सुरक्षा भए मात्रै समृद्धिको परिकल्पना गर्न सकिने बताउनु भएको छ। सोमबार बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गतका कार्यालयहरूको कार्य सम्पादन समीक्षा एवं आगामी रणनीति निर्धारण गोष्ठीलाई सम्बोधन गर्दै आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहनुभएका मुख्यमन्त्री पौडेलले सुशासन सहितको शान्ति सुरक्षाले मात्र सुखी नेपाली समृद्ध नेपालको अवधारणालाई सार्थकता तुल्याउन सकिने बताउनुभयो। प्रहरी संगठनमा अपुग दरबन्दी, जीर्ण भौतिक संरचना, स्रोत साधनको उपलब्धतामा कमी लगायतका समस्या रहेको बताउँदै मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले प्रहरीका समस्यालाई समाधान गर्दै अघि बढिरहेको बताउनुभयो। अवस्था छ
अब त्यो अवस्थालाई हामीबाट मुक्त गरेर एउटा जबसम्म सङ्गठन बलियो हुँदैन, संरचना हुँदैन, संस्थागत संरचना बन्दैन, काम गर्न अप्ठ्यारो हुन्छ। त्यो हामीले अनुभव गरेका कुरा हो। हाम्रो लामो अनुभवले त्यो कुरा हामीले बुझेका छौँ, सिकेका छौँ। त्यसैले संस्थागत संरचना बलियो हुनुपर्छ भन्ने मान्यताका साथ सुरुकै वर्षदेखि हामीले यसलाई पहिले चाहिँ सुदृढ गरौँ भन्दा पनि हामीलाई केही समय चाहिँ पर्खिन पर्यो, जोस् अब त्यो सफल भइसकेको छ। यस्तै बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले प्रदेशमा शान्ति सुरक्षा कायम राख्न प्रदेश प्रहरी अन्य प्रदेशको तुलनामा बागमती प्रदेश प्रहरी अब्बल भएको दावी समेत गर्नुभयो। कोरोना भाइरसको जोखिम पुनः बढ्न थालेपछि गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा मापदण्डमा कडाई गर्न निर्देशन दिएको छ। सोमबार 77 वटै जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा मापदण्ड कडाई गर्न निर्देशन दिइएको जनाइएको छ। भारतमा कोरोना संक्रमण दर बढ्न थालेपछि सीमा कडाई गरिनुपर्ने, स्वास्थ्य मापदण्ड कडाईका साथ पालना गराउनुपर्ने, अनावश्यक भिडभाड बन्द गराउनुपर्ने लगायतका निर्देशन दिइएको जनाइएको छ। त्यस्तै क्वारेन्टिनदेखि आइसोलेसनसम्म तयारी अवस्थामा राख्नुपर्ने लगायतका विषय निर्देशनको बुदामा समेटिएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सतर्कता बढाउन चिकित्सकहरूले सुझाएका छन्। साथै होली लगायतका चाडपर्वहरूको बेलामा संक्रमणबाट जोगिन पर्याप्त सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। भारतका धेरै प्रदेश र सहरहरूमा कोरोना संक्रमितको संख्या अत्याधिक वृद्धि हुन थालेपछि रूपन्देहीको बेलहिया नाकाबाट दैनिक हजारौंको संख्यामा मानिसहरू आवत जावत गर्दै आएका छन्। खास गरी सीमा क्षेत्रका उपभोक्ताहरू दैनिक उपभोगका सामग्रीहरू लिनदेखि भैरहवामा रहेको आँखा अस्पतालमा उपचार गर्न लगायतका विभिन्न प्रयोजनका लागि कैयन भारतीयहरू नेपाल आउने र नेपालीहरू भारत जाने गर्छन्। यति बेला पनि सीमा नाकामा भने कुनै सतर्कता अपनाइएको छैन। एक रिपोर्ट। नेपालका ठूला नाकाहरू मध्येको महत्त्वपूर्ण नाका हो रूपन्देहीको बेलहिया नाका। यहाँबाट दैनिक हजारौंको संख्यामा भारतीय नेपाल प्रवेश गर्नेदेखि नेपालीहरू विभिन्न कामको लागि भारत आउने जाने गर्छन्। कोरोना पछि पूर्ण रूपमा सीमा नाकाहरू नखुले पनि निर्बाध रूपमा मानिसहरू आउने जाने गर्दछन्। त्यति मात्र नभई सीमा नाकासँगै जोडिएको भैरहवा भन्सार कार्यालयमा विभिन्न सामानहरू लिएर दैनिक सयौं भारतीय गाडीहरू नेपाल प्रवेश गर्छन्। पछिल्लो समय छिमेकी देशमा बढेको कोरोना महामारीपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिडभाड, गोष्ठी, र्याली र भेलाहरू नगर्न सार्वजनिक रूपमा अपिल गरेको छ। तर सीमा नाकाहरूमा भने यसको कुनै तयारी गरेको देखिँदैन। सीमा नाकामा पुग्दा राज्य यतिसम्म गैर जिम्मेवारी देखिन्छ कि वारीपारी गर्नेहरूले मास्कसम्म लगाएको देखिँदैन। औपचारिकताको लागि राखिएको हेल्प डेस्क, थर्मल गन र कर्मचारीहरू छन् या छैनन् भन्ने समेत आवत जावत गर्नेहरूलाई थाहा नै छैन। सीमा नाकामा सेनिटाइजर र टनेल राखिएको छ, तर त्यो बिग्रेको 5 महिना भन्दा धेरै भइसक्यो। पहिला र अहिलेमा सुरक्षा कस्तो फरक पाउनु भएको छ? अहिले अब तपाईको अब इन्डियातिर झन् कोरोना बढिरहेको छ, के फरक पाउनु भएको छ? त्यही अब कोरोना भइरहेको छ, मास्क लगाउन जरुरी छ। अनि सीमाना वरपर गर्दाखेरि मास्क लाउनु पर्ने, सेनिटाइजर लाउनु पर्ने भन्ने कुरा तपाईलाई थाहा त छ, तर पनि तपाईहरुले लाउनु भएको छैन धेरैले। प्रहरीहरूले चेक गर्दा तपाईलाई केही भन्दैनन्? भारतका केही राज्यमा कोरोनाको संक्रमण दर तीव्र गतिमा फैलिरहेको छ। रोजगारीको लागि गएका नेपालीहरू पुनः गाउँघर फर्किन थालेकोमा सीमा क्षेत्रमा जोखिम बढेको भन्दै नेपाल सरकारले 14 नाकामा हेल्थ डेस्क सक्रिय बनाएको जनाएको छ। तर सुनौली नाका अझैसम्म स्थापना भएको छैन। सीमा नाका प्रयोग गर्ने नागरिकहरूले समेत न्यूनतम सतर्कता अपनाउने र चेक जाँच समेत औपचारिकताको लागि मात्रै गर्नाले नेपालमा संक्रमणको दोस्रो रूप फैलने सम्भावना बढेको छ।
समस्या नआउँदासम्म चुपचाप बस्ने र समस्या आइसकेपछि लकडाउन र निषेधाज्ञा मात्रै गर्ने हो भने एकातिर दैनिक गरी खाने नागरिकको दैनिकीमा प्रत्यक्ष असर पर्छ भने अर्कोतिर संक्रमणको जोखिम पनि उत्तिकै बढ्ने सम्भावना हुन्छ। भारतको कतिपय ठाउँमा फेरि लकडाउन भएकोले त्यहाँ रहेका नेपालीहरू धमाधम घर फर्कन थालेका छन्। भारतले पुनः संक्रमितको संख्या वृद्धि भएसँगै महाराष्ट्र, मध्य प्रदेश, गुजरातमा बुधबारदेखि रात्रिकालीन कर्फ्यू जारी गरिसकेको छ। महाराष्ट्र, तमिलनाडु, पन्जाब, मध्य प्रदेश, दिल्ली, कर्नाटक, हरियाणा, गुजरात, छत्तीसगढ, उत्तर प्रदेश लगायतका राज्यमा पछिल्लो समय संक्रमितको संख्या बढ्दो छ। यही कारण पनि भारतीय सीमा नाकाहरूमा छिट्टै हेल्थ डेस्क राखेर राम्रो चेक जाँच नगर्ने हो भने लापरवाहीका कारण कोरोनाको दोस्रो लहरले फेरि अर्को सङ्कट निम्त्याउन सक्छ। न्युज 24 का लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र जनवादी गणतन्त्र बंगलादेशको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी मंगलबार स्वदेश फर्कनु भएको छ। राष्ट्रपति भण्डारी र नेपाली प्रतिनिधिमण्डललाई बंगलादेशको ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन, बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र लगायतले विदाई गर्नुभएको थियो। यता काठमाडौँ स्थित त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति नन्दकिशोर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसेना, उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायतले स्वागत गर्नुभएको थियो। सो क्रममा राष्ट्रपति भण्डारीको स्वागतार्थ नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा सोमबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा नेपाल र बंगलादेश बीच विभिन्न क्षेत्रमा समझदारी भएको भ्रमण दलमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। त्यस्तै रेलवे यातायात बन्दरगाह सुविधालाई नेपालसँग जोड्ने, बंगलादेशले नेपालबाट विद्युत खरिदका लागि गरिरहेको पहलका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। हवाई सेवाको विस्तार, रेल सेवा तथा सडक मार्गको सुधार एवं अन्तर्देशीय जलमार्गको सञ्चालन जस्ता सम्पूर्ण सञ्जालहरूको विकास गर्ने, नेपालका लागि बंगलादेशबाट थप पारमाणु सुविधा उपलब्ध गराउने, शिक्षा एवं कृषि क्षेत्रमा सहकारी वृद्धि गर्ने तथा जलवायु परिवर्तन जस्ता समसामयिक र ज्वलन्त विषयमा क्षेत्रीय एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा एकात्मक सहयोग अभिवृद्धि र सहकार्य गर्ने लगायतका विविध विषयमा छलफल भएको थियो। त्यस्तै भ्रमणका क्रममा राष्ट्रपतिले समकक्षसँग द्विपक्षीय वार्ता गर्नुभएको थियो भने बंगलादेशका राष्ट्रपिता रहमानको शतवर्षीकी जन्म जयन्तीमा पनि सहभागी हुनुभएको थियो। भ्रमणले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउन मद्दत पुगेको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। स्वयम्भू क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा मंगलबार प्लानिङ बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वयम्भूले दोस्रो जित निकालेको हो। स्वयम्भूको जितमा बिक्की राई र सुकृत मगरले 1-1 गोल गरे। प्लानिङका क्रिजल खड्काले 1 गोल फर्काए। जितसँगै स्वयम्भूले 3 खेलमा 6 अङ्क जोडेको छ। प्लानिङको यो दोस्रो हार हो। प्लानिङले 3 खेलमा 1 अङ्क जोडेको छ। लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजित गरिएको छ। समूहको शीर्ष 3 टोली सुपर 6 चरणमा पुग्नेछन्। सुपर 6 को शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुनेछ। यस्तै समूहको पुच्छारमा रहेका 2 टिमले प्ले अफ खेल खेल्नेछन्। प्ले अफमा पराजित हुने टिम रेलिगेसनमा पर्नेछ। चाराली धाइजन फुटबल क्लब झापा धुलाबारीमा जारी चौथो प्रदेश नम्बर 1 स्तरीय रेलिङ च्यालेन्ज कप फुटबल प्रतियोगिताको सेमी फाइनल प्रवेश गरेको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा कर्ण सिंह सोनाम फुटबल क्लब ताप्लेजुङलाई 6-1 गोल अन्तरले पाखा लगाउँदै चाराली धाइजन झापा सेमी फाइनल प्रवेश गरेको हो। खेलको पहिलो हाफमा 2 गोलले अग्रता लिएको चाराली धाइजनले दोस्रो हाफमा थप 3 गोल थप्यो। ताप्लेजुङले दोस्रो हाफमा 1 गोल फर्कायो। चाराली धाइजनको जितमा सुजन लिम्बू नायक बने। उनले 3 गोल गर्दै ह्याट्रिक गरे। विजय राई, आशिष चापागाई
भट्टराई र विशाल बस्नेतले एक गोल गरे। ताप्लेजुङको तर्फबाट मणिराम लिम्बुले 1 गोल फर्काए। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै ह्याट्रिक पूरा गरेका विजयी टिमका सुजन लिम्बु म्यान अफ द म्याच घोषित भए। म्यान अफ द म्याच घोषित भए उनले नगद 5000 प्राप्त गरे। बुधबारको पहिलो सेमिफाइनल खेल आयोजक रोलिङ फुटबल क्लब मेचीनगर झापा र रेडहर्स फुटबल क्लब इलाम बीच हुने आयोजकका सचिव महेश खड्काले बताए। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। प्रतिनिधि सभाको आजको बैठक चैत्र 18 गते बस्ने गरी स्थगित। नेपालको भूमि संरक्षण गर्न सांसदहरूको माग। सरकारले संसदको अपमान गरेको प्रतिपक्ष दल कांग्रेसको आरोप। सरकार बनाउन नेपाली कांग्रेसले अग्रसरता नदेखाउने सभापति देउबाको भनाई। तर सरकारको नेतृत्व गर्ने अवसर आए नभाग्ने प्रश्नोक्ति। पार्टी फुटाउने पक्षमा नरहेको एमाले वरिष्ठ नेता माधव नेपालको प्रश्नोक्ति। पार्टीबाट निकालेर देखाउन अध्यक्ष ओलीलाई चुनौती। नेकपाको एकता खारेज गर्ने फैसला पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रले निवेदन दिने। माग दाबी विपरीत राजनैतिक प्रकारको फैसला भएको निष्कर्ष। मुलुकमा शान्ति सुरक्षा कायम भए मात्रै समृद्धिको परिकल्पना गर्न सकिने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। अन्य प्रदेशको तुलनामा बागमती प्रदेश प्रहरी अब्बल भएको दाबी। दाङमा स्कुल बस दुर्घटना हुँदा 1 जनाको मृत्यु, 22 विद्यार्थी घाइते। ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको भनाई। महाकाली नदीमा भारतले एकतर्फी रूपमा बनाउँदै गरेको तटबन्ध निर्माण तत्काल रोक्न सरकारको ध्यान आकर्षण। सो तटबन्ध दुई देशबीचको सहमति र अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको उल्लेख। प्रदेश 2 सरकारले मधेस आन्दोलनका शहीद परिवारलाई दिएको आश्वासन अझै पूरा भएन। हातमा नियुक्ति पत्र बोकेर सरकारसँग जागिर माग्दै मधेस आन्दोलनका शहीद परिवार। सडक विस्तारको विषयलाई लिएर काठमाडौँको स्वयम्भूका स्थानीय र नेपाली सेनाबीच विवाद। तोकिएको मापदण्ड अनुसार बाटो नछोडी बारुद खानाको क्षेत्रमा पर्खाल निर्माण सुरु गरेपछि स्थानीय विरोधमा। कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम सडक 4 दिनका लागि बन्द। सडक स्तर उन्नति गर्नुपर्ने भएकाले चैत्र 14 गतेदेखि 17 गतेसम्मका लागि सडक आवागमनमा पूरा रोक। तेह्रथुममा 13 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको अभियोगमा एक युवक पक्राउ। पक्राउ परेमा धनकुटा महालक्ष्मी नगरपालिका 1 बस्ने 32 वर्षीय श्याम गुरुङ। 80,000 घुससहित पक्राउ परेका वनका रेन्जर र सामुदायिक वनका अध्यक्ष विरुद्ध विशेष अदालतमा मुद्दा दायर। काठको मुद्दा मिलाइदिन्छु भनेर घुस लिएको अख्तियारको दाबी। बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित ऐतिहासिक अम्लेखगञ्जमा पानीको स्रोत नहुँदा स्थानीयवासी शास्तिमा। खोलाको दूषित पानी पिउन बाध्य। पछिल्लो 24 घण्टामा 4032 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 188 जना कोरोना संक्रमित थपिए। 77 जना संक्रमण मुक्त। मकवानपुरका 50 जना स्वास्थ्यकर्मीहरू नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश। केपी शर्मा ओलीको नेतृत्वको सरकारले स्वास्थ्य क्षेत्रलाई निकै प्राथमिकता दिएको दाबी। जलस्रोतको धनी देश नेपालका विभिन्न स्थानमा जल सङ्कट व्यवस्थापनमा कमजोरी रहेको विज्ञहरूको तर्क। दूरगामी योजना तयार पार्न सुझाव। बसको ठक्करबाट पैदल यात्रुको मृत्यु भएपछि कैलालीको लम्कीमा तनावग्रस्त। प्रहरीद्वारा अश्रु ग्यास र हवाई फायर। ट्राफिक प्रहरीसँगको समझदारीमा पठाओ राइडरलाई ज्याकेट र ट्राउजर लगाउन प्रतिबन्ध। विकृति रोक्न राइड सेयरिङ कम्पनी पठाओसँगको सहमतिमै रोक। स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभाव। देशका विभिन्न पहाडी भूभागमा चट्याङ सहित वर्षा। सतर्कता अपनाउन आग्रह। आज शेयर बजार दोहोरो अङ्कले बढ्यो। नेप्से परिसूचक 2528.96 अङ्कमा उक्लियो। 5 अर्बको कारोबार। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा स्वयम्भू क्लबको दोस्रो जित। प्लानिङ बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित। खोटाङको दिक्तेलमा सम्पन्न दोस्रो अन्तर क्लब स्तरीय पुरुष फुटबल प्रतियोगिताको उपाधि युवा जागरण स्पोर्ट्स क्लब दिक्तेललाई। बाहुनी डाँडा फुटबल क्लब स्तब्ध। अमेरिकाको कोलोराडोमा बन्दुकधारीको आक्रमण। प्रहरी अधिकारी सहित 10 जनाको मृत्यु। घटनामा संलग्न रहेको आरोपमा 1 जना पक्राउ। र यमनको युद्ध अन्त्यका लागि साउदी अरेबियाद्वारा नयाँ शान्ति योजना प्रस्ताव। राष्ट्रसङ्घले गरे स्वागत। हुतीहरूको सहमतिसँगै युद्ध विराममा जाने। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
सत्ता समीकरणले निर्णायक भनिएको जसपा विवादमा पूर्व राज्यपालले प्रधानमन्त्रीलाई साथ दिने संकेत गर्दा पूर्व समाजवादी विरोधमा। पार्टी फुटाउने पक्षमा नरहेको एमाले वरिष्ठ नेता माधव नेपालको प्रश्नोक्ति पार्टीबाट निकालेर देखाउन अध्यक्ष। कार्यकर्तामा आशावाद जगाउने कुरा गलत होइन, कार्यकर्तालाई गतिशील बनाउने कुरा अपराध होइन। नेकपाको एकता खारेज गर्ने फैसला पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रले निवेदन दिने माग दाबी विपरीत राजनैतिक प्रकारको फैसला भएको निष्कर्ष। नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाई छौँ। प्रतिनिधि सभाको आजको बैठक चैत्र 18 गते बस्ने गरी स्थगित। नेपालको भूमि संरक्षण गर्न सांसदहरूको माग। सरकारले संसदको अपमान गरेको प्रतिपक्ष दल काङ्ग्रेसको आरोप। सबै जिल्लामा कडाई गर्ने गृह मन्त्रालयको निर्देशन। सीमा नाकामा कुनै सुरक्षा सतर्कता अपनाइएन। नेपालमा पनि संक्रमणको जोखिम फैलने खतरा। कोरोना भइरहेछ त मास्क लगाउन जरुरी छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। त्यस्तै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। साथै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।